नमस्कार व्यक्ति विषय र विशेषको आजको संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र भानिया आज हामी निरोध राज पाण्डेसँग कुराकानी गर्छौँ जो श्रोता दर्शक या पाठकले खास गरी निरोध राज पाण्डेको नाम सुन्नुभएको छ उहाँहरूले रेडियो नेपालमा उहाँले चलाएको गीति कथाबाट होला या विदेशमा बस्नेहरूका लागि बनाएको कार्यक्रम होला या अन्य कार्यक्रम मार्फत उहाँको नाम र स्वर सुन्नुभएको हो तात्कालीन राजाहरूको क्षेत्रीय भ्रमण हुँदाखेरिमा निरन्तर रूपमा रिपोर्टिङका लागि खटिएका निरोधराज पाण्डे निरन्तर रूपमा रेडियो नेपालमा लामो समय सुनिने नाम हुनुहुन्थ्यो आज पछिल्लो पुस्ताले सम्भवतः उहाँलाई त्यसरी सुन्न र देख्न पाएको छैन त्यसमा पनि रेडियो आफैमा आवाजका हिसाबबाट चिनिने तर अनुहारका हिसाबबाट व्यक्तिगत हिसाबबाट नचिनिने पेसा पनि हो पर्दा पछाडिबाट आ आवाजको दुनियाँको साथी बन्नेहरू व्यक्तिगत रूपमा कतिपय बेलामा गुमनाम पनि हुन्छन् निरोध राज पाण्डे चाहिँ दिल्ली बजार क्षेत्रमा निरन्तर रूपमा राजनीतिमा पनि सक्रिय रहनुभयो काठमाडौँको अनि रेडियो नेपालमा पनि आज तिनै रेडियोका अग्रज निरोधराज पाण्डेसँग व्यक्ति विषय विशेषमा कुराकानी गर्छौँ निरोध सर स्वागत छ कार्यक्रममा नमस्कार नमस्कार सबभन्दा पहिले त तपाईँको त्यो रेडियोको आवाज तपाईँको रेडियोको त्यो यात्रा र तपाईँलाई आजको दिनमा पनि सम्झने भने चाहिँ पचासभन्दा अगाडि रेडियो सुन्ने त्यो पुस्ता जो थियो त्यसले बढी सम्झने हो त्यही कारण पनि आज अलि नस्टाल्जिक पनि तपाईँलाई बनाऊ अलिकति कुराकानी गरौँ भनेर जोडिया छौँ के गर्दै हुनुहुन्छ अचेल त विशेष त के गरिन्छ एउटा अखबार चलाउँछु म जनभावना साप्ताहिक भन्ने त्यो निरन्तर अडतिस वर्षदेखि चलिरहेछ म त्यसैमा व्यस्त छु राजेन्द्रजी अनि अखबार र अखबारी लेखन त तपाईँको त्यो पनि पुरानै पेसा भयो जसलाई निरन्तरता दिनुभएको छ राजनीति पनि छँदै नै छ त्योसँगै रेडियो सम्झदा चाहिँ कस्तो हुन्छ अनि रेडियो भनेपछि त अब मेरो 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 हिसाबले निरन्त राज पाण्डेको जन्मै रेडियोबाट हो हेर्नुहोस् आम नेपालीले रेडियोकै रेडियो प्रस्तुताको रूपमा मलाई चिन्या हुन् त्यसै कारण रेडियोप्रति विशेष मोह हुनु स्वाभाविकै हो आज अहिले आज एकचोटि सम्झिनुहुन्छ रेडियो नेपालमा पहिलोपल्ट कविता पढ्न जाँदाको त्यो छ डेफिनेटली oh, पहिलोपल्ट म म म स्टुडेन्ट हुँदा हुँदै म टिसीमा पढ्दा पढ्दै कविता कुञ्ज कार्यक्रममा चाहिँ नि कविता पाठ गर्न जान्थेँ म त्यस ते, त्यसैबाट नै म चाहिँ नि रेडियोमा बढी के अरे एट्याच भएँ समय कस्तो भयो भनेदेखि त राजेन्द्रजी कविता कुन चाहिँ कार्यक्रममा पाठ गर्न जाँदा जाँदै एक दिन के भएछन्द्रको अन्त्येष्टिको प्रसारण गर्ने बेला भएछ म त रेडियोमा चाहिँ नि के अरे कविता रेकर्ड गर्न जाँदै थिएँ र म त्यहाँ लग्यो ती चाहिँबाट चाहिँ नि मेरो यात्रा सुरु भयो म गएर त प्रचारणमा चाहिँ नि भाग लिएँ मलाई राम्रो र पनि अरू भोलिपल्टबाट कार्यक्रम जीवनमा अचम्म अचम्मको मोड आउँछ जसले जिन्दगीलाई नयाँ यात्राका लागि तय गरिदिन्छ होइन तपाईँलाई पनि गएको कविता कुञ्जमा कविता रेकर्ड गर्न अनि साथीहरूको लयलयमा पशुपति गएको त्यो पनि एउटा दुःखद विषयको तपाईँलाई रमाइलो रमाइलोमा साथीहरूले तिमी पनि बोल भनेर बोल्न दिए त्यसैले रेडियो नेपालको अम्मली जागिरे बनाइदियो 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 हो बनाइदियो त्यसपछि त मेरो अलि रेडियोको यात्रा सुरु भयो त्यसपछि मैले एउटा कविता कुञ्ज कार्यक्रम विदेशमा बस्ने नेपालीहरूको कार्यक्रम त्यस्तै छात्र कार्यक्रम विभिन्न कार्यक्रमहरू चलाएँ र मेरा केही कार्यक्रम लोकप्रिय थिए जस्तो लाग्छ राजेन्द्रजी म गीति गीति कथा का कार्यक्रम बेलुकी प्रस्तुत गर्थेँ रेडियो नाटक शनिबार दिउँसो त्यसमा भाग लिन्थे अनि गीतीहरूको गीता नयाँ गीतहरूको एउटा सँगालेको कार्यक्रम थियो सुन गावा कार्यक्रम तपाईँलाई कतिको सम्झना छ त्यो म म तपाईँलाई कम्तीमा पनि यति ठोकुवा गरेर भन्न सक्छु तथापि त्यति बेला म विद्यार्थी नै थिएँ क्याम्पसको या विद्यालयको त्यति बेला तपाईँको सुनगाभा र कथा यो चाहिँ हाम्रा लागि बडो कर्णप्रिय र पर्खी पर्खी सुन्ने कार्यक्रमहरू थिए धन्यवाद त्यो समय आज सम्झिँदाखेरिमा किनभने एउटा संयोग पनि हो तपाईँको रेडियोको त्यत्रो यात्रा मैले पनि मेरो पत्रकारितामा धेरै वर्ष रेडियोमा बिताएँ झन्डै तेह्र चौध वर्ष रेडियोमा त्यसरी सम्झिँदाखेरिमा आफूलाई टेलिभिजनको भन्दा रेडियोको मान्छे भन्दा मलाई पनि बडो गजब खुसी लाग्छ तपाईँलाई रेडियोका केही रमाइला कुराहरू अलिकति गरौँ न जो अहिले सम्झनामा छ होइन यो रेडियोको कार्यक्रम चाहिँ त्यो बेला चाहिँ अहिले चाहिँ के छ थाहा छैन कि त्यो रेडियो रेडियोमा कार्यक्रम यो गीतिकथा अथवा रेडियो नेट नाटक अथवा सुनगाएको कार्यक्रम चलाउने बेला एक किसिमको प्रतियोगिता जस्तै हुन्थ्यो खुला रूपले प्रतियोगिता त नभनौँ त्यसलाई तर चाहिँ नि हामी पाँच सातजना साथीहरू त्यहाँ विभिन्न कार्यक्रममा भाग त्यो कार्यक्रमहरूमा भाग लिन्थ्यौँ र रेडियोको प्रशासनले चाहिँ नि अब एक वर्षको लागि यो मान्छेले यो कार्यक्रम चलाउने भनेर तोक्थे भन्नु भएन त्यसकारण त्यो त्यो खास गरी गीती कथा सुनगा अनि प्रश्न उत्तरमा चाहिँ त्यस्तो हुन्थ्यो जस्तै जस्तै तपाईँले सम्झाइदिइहाल्नुभयो प्रश्नोत्तर पनि तपाईँहरू चलाउनु हुन्थ्यो त्यो प्रश्नोत्तरमा चाहिँ सर्वसाधारणबाट आएका प्रश्नहरू त्यसलाई सम्बोधन गरिदिने त्यसको पनि म कहीँ पढ्दै थिएँ तपाईँको एउटा अलि रमाइलो रमाइलो कहानी पनि थियो प्रश्नोत्तरसँग जोडिएर ओहो हो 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 रामजी एकचोटि के पऱ्यो भनेदेखि प्रश्नोत्तर त विभिन्न प्रश्नहरू आउँथे त्यसको उत्तर सहज रूपमा हुन्थ्यो <laughs> एकचोटि बाहिर सायद गान्तोकबाट आएका एउटा <laughs> प्रश्न कि पनि हामी पनि नेपाली हौँ केही वर्षदेखि यता आएर बसिराखेका छौँ हामी पनि नेपालमा आएर सेवा गर्न चाहिँ नि तयार छौँ कसरी आउने होला भनेर चाहिँ नि त्यस्तै किसिमको थियो हामीले सहज रूपमा आउनुहोस् न नेपाल सबैको ने <laughs> साथ हो जो कोहीलाई पनि स्वागत छ अझ खास गरी नेपाली भनेपछि झन् स्वागत हुने नै हो भनेर भनिआएको थियो रेडियो एक... रेडियो रेडियोमा त्यसरी त्यो पनि प्रश्न आयो गान्तोकबाट धेरै टाढाबाट अनि हामी नेपाल आउन चाहन्छौँ भन्दा रमाइलो होइन खुसी त्यो बेलाको एउटा ऊर्जा अहिले तपाईँ बहत्तर त्रिहत्तरको हुँदा त यति ऊर्जाशील हुनुहुन्छ त्यति बेलाको ऊर्जा अर्कै भयो अनि आउनुहोस् आउनुहोस् भनिदिनु भयो पछाडि रेडियो नेपालकै गेटमा आएर उनीहरू आइदिँदा तपाईँको पसिना पसिना पनि त भयो नि हो भएन त्यसपछि के हो भनेदेखि एक बिहानै बसबाट केबाट आयो रेडियो नेपाल आएपछि रेडियो नेपालको एकजना साथी मेरो घरमा लिएर राखिदिनु चार पाँचजना त्यो त्यो उनीहरूको त्यो बोक्ने ब्रसहरू पनि देखिन्थ्यो टुथपेस्ट थियो बुल्नु त्यस कारण चाहिँ अनि मैले राखेँ आफ्नो ड्रइङ रुममा त्यसपछि चिया बिस्कुट खुवाएर <laughs> अब के थियो भनेदेखि नजिकै त्यहाँ चाहिँ अम्बर गुरुङ गुरुङगाई हुनुहुन्थ्यो ज्ञानमा तपाईँले अमर गुरुङगाई लिएर गएर भेटाइदिनु भयो नि अब मेरो के थियो भनेदेखि म रेडियोमा नेपालमा दिउँसो लगाएर त्यो साथीहरूलाई अरू म्यानेजमेन्टलाई भेटाउनु कोसिस गर्थेँ होला तर त्यो मलाई इमिडिएटली मलाई चाहिँ मलेसियामा ट्रेनिङमा जानु थियो त्यसो दिएँ अनि त्यस अमर दाई कहाँ लगेँ है अमर यस्तो पऱ्यो के गर्ने होला भने चाहिँ ठिक छ भाउ म हेर्छु भन्नुभयो त्यसपछि उनीहरूको के भयो त्यो चाहिँ मलाई थाहा भएन म कति तिन महिना जति पछि फर्केर आउँदाखेरि अमर दाईलाई सोधेका थिएँ अनि उनीहरूले आफ्नै किसिमले म्यानेज गरेँ भनेर भन्नुभयो यो यस्तो घटना घट्या अर्को तपाईँ चाहिँ खास गरी तात्कालीन बेलामा पञ्चायतको शासन थियो र पञ्चायतको बेलामा एउटा गजबको प्रचलन के थियो भने पञ्चायतका नराम्रा पक्षहरू पनि प्रशस्त भए भनेरै प्रजातन्त्रका लागि लडियो र प्रजातन्त्र ल्याइयो गणतन्त्रका लागि पनि लडियो तर पञ्चायतको बेलामा तत्कालीन राजा र रानी चाहिँ क्षेत्रीय भ्रमणहरूमा जाने विभिन्न ठाउँमा जाने त्यो प्रचलन थियो अब तपाईँलाई त अहिले पनि राजावादी भन्छन् अझ राजाको शासनकालको पत्रकार भन्छन् त्यही हिसाबले पनि सबै भ्रमणमा तपाईँ जाने कुरा स्वाभाविक भइहाल्यो त्यो कुरा नै अलिकति गरौँ हजुर हजुर त्यति बेलाका राजा वीरेन्द्रसँग रानी ऐश्वर्यसँग जाँदाका क्षण त्यहाँको अनुभव अलिकति सेयर गरौँ किनभने यो अब रमाइलोको विषय पनि भयो हवस् हस् उहाँहरू असाध्यै कोअपरेट भइरहेको सुस् है म त पहिलोचोटि दुई हजार चौतिस सालमा राजाको सवारीमा गएको हो सुर्खेतमा भन्नुभएन पहिलोचोटि जाँदाखेरि उहाँहरू आएपछि सबै टेन्टहरू हेर्ने चलन थियो हामीहरू त टेन्टमा बस् सबै तिमीहरू केही समस्या छ कि के छ कि भनेर हुकुम हुन्थ्यो र उहाँहरूले चाहिँ नि मलाई चाहिँ पर्सनली चिन्यो रहेछ कसरी चिनी चिनिबसिहार रहेछ नि एकचोटि चाहिँ नि म रेडियो नेपालमा कार्यक्रम सञ्चालन गरिरहेछु भित्रबाट र मारुतीय सरकार चाहिँ सिटी हलमा अथवा यो त्यहाँतिरको कुनै एउटा कार्यक्रममा आएर त्यो बेला भर्खरै भर्खरै त्यो ब्रिटिसहरूले हाम्रो चाहिँ नि स्टुडियो बनाइदिएको थिएँ क्या अरे ऊ हेर्न सवारी भएको रहेछ आएर चाहिँ मेरो कार्यक्रम सुनेर कति कम तिन चार पाँच मिनट उभिएर हेरिभएको अरे स्टुडियो सबै हेरिसकेँ र पनि म आफ्नै किसिमले आफ्नै सुरमा बोलिरहेको थिएँ त्यसपछि उहाँले राम्रैसित चिनी बक्सिया हुनाले त्यो सुर्खेतमा के छ तिम्रो भनेर खालि मैले आफ्नो नाम प्रस्तुत गर्नुभन्दा अगाडि सर सरकार के छ केही समस्या छ भनेर हुकुम भयो भनेपछि किसिमको टेन्ट सेन्ट जीवाना पहिलोचोटिको अनुभव तपाईँ त तपाईँ त थप ठुलो मान्छे भइहाल्नु भनी त्यति बेला राजाले नामैले बोलाउने त सकि त गो नि डेफिनेटली त्यो अहिले पनि फिल हुन्छ अनि चाहिँ सौभाग्य हो त्योभन्दा रमाइलो चाहिँ के छ त्यो बेला प्राइम मिनिस्टर किरिनिधि विष्ट हुनुहुन्थ्यो हामीहरूलाई बेलुकी जानु सबैले डाकेको थियो शिविरमा त्यो एउटा त्यो हलमा है अनि हामी सबै गएको थियौँ हामी ढोकामा बसिरहेको थियौँ त्यही बेला चट्ट हाम्रो ज्ञानेश्वर के प्राइम मिनिस्टर केती बाबु भने हुनाले राम्रो सिट तपाईँको त छिमेकी पनि हुनुभयो नि तपाईँ दिल्ली बजार उहाँ ज्ञानेश्वर निरज बाबु मलाई मलाई हातसो मात्रै लिएर जानुभयो भित्र प्रोटोकल त मलाई थाहा थिएन जीवनको के हो भनेदेखि अब मानदिया सरकार बडा मानि सरकार त्यसपछि मुलुकको प्राइम मिनिस्टर त्यसपछि सोझे उहाँ बस्ने गएँ मभन्दा मुनि सायद सवारी मन्त्री श्रीधर शमसेर हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई उहाँ त्योभन्दा प्रोटोकल अब त्यो एकदम गलत भयो प्रोटोकल त म मा इन मान्छे अनि त्यसपछि गृह मन्त्रालयको त सबै टेक केयर गर्ने मान्छे रामानन्द वैद्य जस्तो लाग्छ मलाई उहाँ उप मलाई सायद हटाउन आउँदै हुनुहुन्थ्यो क्यारे मारदिया सरकारले यसो गरेर चाहिँ नि उसलाई पठाइ बस्थ्यो पठाइ बस् सात वस्तै बस्यो मेरो विचार आधा घन्टा पैँतालिस मिनट चाहिँ त्यहाँ इन्टरेक्सन भयो होला त्यसपछि पछि खाने बखतमा मारुदिया सरकारले स्वयं हुकुम भयो तिमीहरूलाई यहाँ बस्नु उहाँ बस्नु भनेर केही भनेको थिएन भनेर गुम सरकार म त पहिलोचोटि थाहा नै थिएन ए मात्रै हुकुम भयो अनि पछि वैद्यजीले तपाईँले प्रोटोकलै मिलाउनु भएन भन्नुभयो त्यो गृह मन्त्रालयको त्यो व्यक्तिले के हो प्रोटोकल भनेर सोध्नुभयो के बस्ने मलाई थाहा भएन हेर्नुहोस् भनेपछि अनि अर्को पटकदेखि चाहिँ नि यस्तो यस्तो किसिमको रमाइलो तर त्यस पछाडि त्यस पछाडिका राजा रानीका सबैजसो क्षेत्रीय भ्रमणहरूमा या विदेश भ्रमणहरूमा तपाईँले मात्रै मौका पाउने अवस्था बन्यो हो त्यस्तो लाग्छ मलाई पनि तपाईँ चाहिँ दरबारको खास मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा त्यसले प्रमाणित गर्यो खास मान्छे पनि हो भन्ने प्रमाणित गर्यो होला राम्रो काम गर्छ भन्ने पनि प्रमाणित गर्यो होला तर त्यति ते बेला त्यति बेलाका तपाईँको रेडियो नेपालका अरू सहकर्मीहरू जो खुलेर बोल्छन् या बोल्दैनन् फरक कुरा तर दरबारको चाकडी गर्थ्यो दरबारसँग यसरी नजिक थियो निरोध त्यसकारण हामी कसैले मौका पाउँदैनथ्यौँ भन्ने उहाँहरूको अमिलो मन हुन्थ्यो नि त फेरि अब त्यो के हुन्थ्यो अरू अरूको मनमा त म कसरी पसु राजेन्द्रजी आफ्नो मन आफ्नै किसिमका हुन्छन् हेर्नुहोस् तर के छ भनेदेखि यसले राम्रै काम गर्थ्यो र काम गर्छ भनेर नै पत्या होला uh -huh. किनभने दुई चिजहरूमै प्रब्लम भए सायद गलत काम अथवा गर्न नहुने काम भए भए दोहोरिँदै न थियौँ होला तेह्रिँदै uh -huh. थियौँ होला तर एउटै चिज चाहिँ तपाईँ एकचोटि आफैले पछाडि फर्केर या अहिलेको अवस्थामा विश्लेषण गर्दा तपाईँ भन्दा बढी जस्तै तपाईँको अहिले हामीले कुराकानी सुन सुनगाबाको कुरा गऱ्यौँ त्यसमा नयाँ र चर्चित गीतहरू बजाउने हो गीतिकथा गीत जीवन र सन्दर्भ जोडेर बनाइदिने हो प्रश्नोत्तर सम्बन् समस्यासँग अनि सुरुमा तपाईँले चलाएको कार्यक्रम विदेशमा बस्ने नेपालीहरूको पनि त्यो अन्तर्कथा र व्यथा नै हो त्यो सबैभन्दा पृथक हो नि त तपाईँले राजा महाराज त्यति मात्र होइन थपु त्यो रिपोर्टिङ चाहिँ नि त्यो ताका है त्यो ताका त्यो ताका करिब करिब एक दशक जस्तै नै होला राजा महाराजाहरूको सवारीको रिपोर्टिङ मात्रै होइन संवैधानिक अङ्गका प्रमुखहरूको रिपोर्टिङ पनि मोर देन एटी नाइन्टी पर्सेन्टमै गर्थे मैले रिडु चाहिँ तपाईँ आफै म गर्छु भनेर जानुहुन्थ्यो कि रेडी नेपालको खबर कक्षले तपाईँलाई नै खटाउँथ्यो मलाई नै खटाउँथ्यो मलाई नै खटाउँथ्यो ल त्यहाँ त्यहाँ चाहिँ यो अध्यक्षज्यूको यस्तो छ संवैधानिक अङ्गको प्रमुखको अथवा राष्ट्रिय पञ्चायतको अध्यक्षको अथवा त्यस्तैको छ तपाईँ जानु पर्यो भन्थे त्यसरी तर तपाईँ तपाईँको त्यो निकटता आजसम्म जारी रह्यो होइन किनभने जस्तै तपाईँलाई एउटा आरोप छ नि तात्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा यो शब्द तपाईँ अन्यथा नलिनु होला चलेको शब्द प्रयोग गरेँ मैले किनभने बोलचालको भाषा नै प्रयोग गर्ने हो हन्डी खाने भन्ने चलन थियो नि तपाईँको नाम पनि जोडियो तपाईँहरू दरबारका पैसा बाँडेर पत्रकारहरूलाई खरिद गर्ने कामसम्म लाग्नुभयो भन्ने त्यहाँसम्म या अहिलेसम्म पनि तपाईँको त्यो राजदरबारसँग जोडिएको आरोप त कायम छ नि हन्डी हन्डी खाने र हन्डी खुवाउने हैसियतमा त थिइनँ म राजेन्द्रजी हन्डालाई कससले खान्थेँ कससले खाँदैनथे पछि चाहिँ नि सा त्यो विषय भएपछि गरेका सही पनि गरे होइन भनेर कससले बोले त्यो हन्डी त्यहाँतिर नजाउँ जे होस् तपाईँले तपाईँले बारम्बार गरेर दस लाख रुपियाँ जति पैसा लिएको या बाँडेको चाहिँ देखिन्थ्यो त्यति बेला त्यो झुठो राष्ट्रिय पत्रकार महासङ्घको नाममा आएको हो त्यो पैसा ए पत्रकार महासङ्घले त्यस त्यस बखतको चाहिँ नि त्यो मन्त्रालयलाई राम्रोसित हिसाब बुझा छ म अध्यक्ष मात्रै हुँ त्यहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो लेखा अधिकृत हुनुहुन्थ्यो जस पैसा बाँड्या हो राष्ट्रिय पत्रकार महासंघको नाममा पैसा चाहिँ बाँड्या होइन थियो त्यसरी बाँडिँदैन थियो कार्यक्रममा बाँडि बाँडिन्थ्यो होला त्यो पत्रकारहरूले दुःख पायो भने कुनैलाई भने त्यस्तो हिसाबले गरिन्थ्यो होला तपाईँसँग तपाईँसँग जोडिएको अर्को आरोप चाहिँ म निरुद्धराज पाण्डेका विषयमा खोज्दै जाँदाखेरिमा ईश्वर पोखरेलले एउटा कुनै अन्तर्वार्तामा मलाई लाग्छ त्यो सत्र अठार वर्ष अगाडिको हो त्यति बेला चाहिँ उहाँलाई तपाईँ तत्कालीन राजाले पक्रिएर थुनेको सन्दर्भ उहाँ राजविराजमा थुनिनु भएको थियो जस्तो लाग्छ मलाई त्यस पछाडिको सन्दर्भमा चाहिँ मेरा विरुद्धमा मेरो ट्याङ्कीमा पैसा लुकाएको भन्ने विषय चाहिँ लेख्ने फर्मेटिङ गर्ने मान्छे नै निरोध राज पाण्डे थिए ती मन्दले पत्रकार भन्ने शब्द कहीँ प्रयोग गर्नुभएको छ अहिले सुनेको छु अब त्यो बखतमा त पानी ट्याङ्कीमा मात्रै भन्ने हल्ला भयो साँच्चीकै अहिले यो सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँहरूको समाचारको आधारमा पुरा गर्ने हो भनेदेखि अब त सेफ्टी ट्याङ्कीमा पनि भन्नुपर्ने हो कि जस्तो लाग्छ मलाई जस त्यति बेला दरबारले नै यो खबर बनाउनु ईश्वर पोखरेलका विषयमा भनेर तपाईँलाई निर्देशन दिएको थियो त्यो कहिले त्यसो भन्दैन त्यसो कहिले पनि भन्दैन कसैलाई होच्याउने कसैलाई चाहिँ नि नराम्रो गर्ने क्षति पुर्याउने काम कहिले पनि गर्दैन गर्दैन थियो र गर्दैन पनि होला मेरो विषयमा अहिले तपाईँ खगेन्द्र सङ्ग्रहला लगायतको नाम उहाँले त्यहाँ उल्लेख गर्नु भएको रहेछ मैले त्यो मात्रै पढाएको थिएँ हो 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 मैले पढ्न त पाइनँ मैले मैले पनि सुने हुँ uh -huh. अब, अब अलिकति समयपछि सेफ्टी ट्याङ्की भन्ने नआओस् मेरो शुभकामना छ ईश्वरजीलाई अर्को चाहिँ तपाईँलाई रेडियो नेपालकै एकजना कर्मचारीले चाहिँ अर्को के आरोप लगाउनु भएको रहेछ भने तपाईँ आफै पत्र लेखेर आफ्नो चाहिँ ग्रेड बढाउने र पुरस्कार थाप्ने अनि त्यो पुरस्कार पाए बापतको भोज खुवाउने होइन होइन त्यो सम्भवै छैन त्यो व्यवहारिक अहिलेको अहिलेको बेला हो र भने त्यो बेला अहिले फरक छ त सम्भवै छैन हुने कुरै छैन होइन आफै गर, आफै घरमा बसेर घुइँ कि घुइँ चिठी लेख्ने अनि यो मान्छेको चाहिँ धेरै चिठी आयो अर्थात् यसका श्रोता बढिरहेछन् त्यस्तो गरियो कि भनेर सोधे जस्तो सम्भव होला र भने त्यो बेला पनि कमिटीहरू हुन्थ्यो कमिटीहरूमा जनार्दन समझी श्यामदास वैष्णवजी जस्ता विद्वडी हुनेका कुनै पार्टी पार्टीन्स नभएका कुनै व्यक्तिहरूबाट चाहिँ इन्फ्लुएन्स नभएका मान्छेहरूले निर्णय गर्थे पत्रकारिता छोडेपछि चाहिँ राजनीतिमा पनि लाग्नुभयो होइन राजनीति होइन यो अहिले अहिलेको पत्रकारितालाई के राजनीति भन्ने हो र भनेको होइन मैल, मैल, मैले मैले तपाईँले भन् तपाईँलाई भनेको तपाईँ जनप्रतिनिधि पनि बन्नुभयो मैले कहीँ पढ्दै गर्दा तपाईँ दिल्ली बजार क्षेत्रको ओडाध्यक्ष केही भन्नुभयो दस वर्षसम्म जी एउटा कुरा गरौँ यो त्यस बखतको चुनावमा यो मेरो विचारमा पैँतिस वडा नम्बर पैँतिससम्म थियो क्यारे काठमाडौँ महानगरीमा हो तर सबभन्दा बढी भोट पाउने पनि म युवा बखतमा होइन तपाईँ रेडियो नेपालको चर्चित मान्छे हुनुहुन्थ्यो अनि राजाको त्यति प्रिय मान्छे दिल्ली बजारको तपाईँ रैथाने त्यस हिसाबले पनि मत हाले होला नि मान्छेले त्यति त्यतिले मात्रै पुग्दैन थियो होला अलिकति मेहनत अलिकति काम कारबाही पर्सनल भेटघाट त्यसले पनि काम गर्थ्यो होला आजको दिनमा पनि राजनीतिमा त्यति नै सक्रिय छु या दरबारको त्यति नै प्रिय छु दरबारसँग राजासँग भेटघाट हुन्छ पूर्व राजासँग यस्तो केही हो होइन त्यतिकै छैन राजनीतिमा सक्रिय छु त होइन म छैन तर प्रत्येक नेपालीलाई आफ्नो मुलुकमा के भइरहेछ कस्तो घटना घटिरहेछ भनेर चाहिँ त्यो डेफिनेटली चिन्ता र चिन्तन गर्ने त डेफिनेटली हुने भयो र अहिले पनि राजासँग सम्पर्कै छैन त नभनौँ सम्पर्क त डेफ हो तर नियमित अरूले जसरी नियमित भेटेर आफ्नो इन्ट्राक्सन गरिरहे भइरहेको छ पूर्व राजासँग जे होस् तपाईँको भेटघाट हुन्छ राजनीतिका विषयमा देशका बारेमा कुराकानी हुन्छ धेरै हो छुटेको तर हुन्थ्यो बेला बसमा आजको समय र म अर्को चिज एउटा रमाइलो कुरा पढ्दै थिएँ दिल्ली बजार भनेको काठमाडौँको त्यो मुख्य केन्द्र नै हो त्यहाँ तपाईँहरू चाहिँ घन्टौँ बसेर गाडी गर्नुहुन्थ्यो त्यो चाहिँ मलाई खुब रमाइलो लाग्थ्यो घन्टौँ बसेर के अरे गाडी गर्नुहुन्थ्यो अनि तपाईँहरू बजार काठमाडौँ या बजार जाने भनेको असन्त जानुहुन्थ्यो भन्ने कुरा चाहिँ अलि रमाइलो लाग्थ्यो मलाई केटाकेटीको त्यो अलि रमाइलो कुरा भने त्यो भोतमा असन र के हो तपाईँले सत्र अठार साल पन्ध्र सोह्र सालतिरको कुरा गर्नुभयो है जाने भने सहर जाने भने अहिले त हरेक ठाउँ सहर भएको छ भने सबै चिज एभाइलेबल छ इजिली त्यो बहतमा त असानै हो असान इन्द्र चौक जान्थ्यौँ हामी र गाडी पनि काउन्ट गर्थ्यौँ दिल्ली बजार कोटा बसेर यसो बस्दाखेरि कहिलेकाहीँ टाइम बाबामा बस्यो भने घन्टौँ पछि एउटा गाडी आउने लहरी अझ लहरी त्यस्तो किसिमको आउँथ्यो अब त्यो बहतको काठमाडौँ र काठमाडौँ त्यो बेलाको दिल्ली बजार आजको दिल्ली बजार कस्तो महसुस हुन्छ त्यति बेलाको त्यति बेलाको रेडियोको श्रोता रेडियो नेपाल र आजको रेडियोको श्रोता रेडियो नेपाल धेरै फरक छ अब त्यो भए त रेडियो नेपाल सिङ्गर अरू कुनै चाहिँ त्यो पनि थिएन अहिले त हेर्नुहोस् त कति टेलिभिजन छ कति रेडियो स्टेसन छ कति एफएमहरू छ अँ मैले एउटा सन्दर्भ सम्झिएँ तपाईँलाई टेलिभिजनमा बोल्न जानका लागि पनि भनिएको थियो अन्तिममा तपाईँ जानु भएन नत्र तपाईँ पनि टेलिभिजनमा बोलिरह हुनुहुन्थ्यो नि है टेलिभिजन परियोजना हुँदाखेरि माननीय सरकारको हेटौडा सवारीमा पहिलोचोटि प्रदेश प्रसारण गर्ने मै हो तर टेलिभिजनमा चाहिँ के रुचि भएन रुचि भएन त्यो तपाईँले सुरुमा भने जस्तै तपाईँ पनि लामो समय रेडियोमा काम रेडियोमा कता कता अलिकति हुन्छ नि त्यही नै भएको कारणले पनि हो म रेडियो नछोडेँ रेडियोको एउटा अनुभव चाहिँ बुद्धि कृष्ण लामिछाने एउटा रेडियो कार्यक्रममा आउँदा मलाई सोध्नु भएको प्रसङ्ग तपाईँसँग मिल्छ जस्तो लाग्छ तपाईँले प्रश्न सोद्धा म बिहानी चिन्तन कार्यक्रम चलाउँथेँ तपाईँले प्रश्न सोद्धा यस्तो लाग्थ्यो जुङ्गा सुङ्गा भएको अलि मोटो खाइलाग्दो मान्छे होला राजेन्द्र बानिया भनेको लुरे लाङ हामी जस्तै रहेछ भन्नु नि बुद्धि कृष्ण दाइले के मलाई तपाईँलाई त्यस्तो भयो कि भएन साँच्ची होइन तपाईँको कार्यक्रम त धेरै अगाडिदेखि मैले हेरेर हो नि त्यो एउटा त्यसले राजेन्द्र बानियाको त्यो पछि हो त्यस्तो त्यस्तै वा, जुङ्गा भए ऊ भए जस्तो त लाग्यो <laughs> पारिरहेको चित्रण थियो मलाई बरुमा कस्तो चित्र थियो <laughs> तपाईँलाई <laughs> रा, रा हो त्यही भएर मैले भनेको त्यो रेडियोको मान्छे र बाहिर मान्छे देख्दाखेरिमा चाहिँ त्यो बडो अनौठो हुँदो रहेछ तपाईँको सन्दर्भ पनि त्यस्तै हो पाण्डव दाईको पनि त्यस्तै हो होइन धेरै त्यस्ता प्रविण सरको पनि त्यस्तै हुन्थ्यो पछाडि हाम्रै टेलिभिजनमा पनि काम गर्नुभयो ती कुराले चाहिँ रेडियो चाहिँ अनौठो त्यो स्वर र शरीर मिल्दैन सर धेरैचोटि हो शो, हो स्वरले चाहिँ अलिक म्याच्योर जस्तै त्यही बखत भन्नुहोस् न मेबी चार अठाइस तिस वर्षको उमेरमै बोल्दाखेरि पनि यो म्याच्योर कमसेकम पैँतालिस चालिस वर्षको अथवा पचपन्न वर्षको हो कि भनेर भन्थ्यो अरे मान्छेहरू तर तर भेट्दाखेरि त छिटो हामी अन्त अन्तमा आइपुग्दा एक दुईवटा काम तपाईँलाई लगाउँ जस्तो लाग्छ मैले सुमन खरेलको एउटा तपाईँकै आवाजमा उहाँले आ, किरण खरेलदेखि निरुद्ज पाण्डेसम्म उहाँले गीती कथा जोडिएर एउटा कार्यक्रम पनि बनाउनु भएको थियो बिबिसीमा मैले त्यो पनि सुन्ने अवसर पाएको थिएँ एकचोटि तपाईँले गीती कथा कसरी चलाउनुहुन्थ्यो एकचोटि गीती कथा चलाइदिनुहोस् त गीती कथा कथा एउटा प्रस्तुत गर्ने हो अब मसँग त कुनै सुरुवात गरिदिनुहोस् न त्यो कार्यक्रमको सुरुवात गरिदिनुहोस् न ओपनिङ गरिदिनुहोस् न मलाई लाग्दैन मृत्यु यति सहज र सरल हुन्छ भन्ने कुरा यदि मृत्यु यति सहज सरल हुने भइदिया भए म यसरी रात रातभर गाबा नमस्ते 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 प्रिय श्रोताहरू तर अहिले दर्शकहरू भन्नुपर्छ मैले <laughs> टुन गाभा कार्यक्रम लिएर यो निरोध पाण्डे फेरि यहाँको समक्ष उपस्थित छ र आज आज सोम आज शनिबारको बिहान हो र केही त्यस्ता गीतहरू मैले यहाँहरूको समक्ष प्रस्तुत गर्दैछु जो भर्खर रेडियो नेपालमा रेकर्ड भएका छन् र केही त्यस्ता गीतहरू पनि छन् जुन अत्यन्त लोकप्रिय छन् र यहाँले कहि वर्षदेखि सुनिरहनु भएको छ ठिक छ काहीँ कमी कमजोरी नै छैन रिटेक लिनु पर्दै पर्दैन प्रत्यक्ष बोल्छौँ हामी त्यस कारणले रिटेकको गुन्जाइस पनि हुँदैन ते उभिएर हेर्दा अझै पनि रेडियो बोल रेडियोमा बोल्दा के हुन्थ्यो किन घरमा बसा भन्ने पो प्रश्न छ त मेरो हो रेडियोमा बोल्दा के हुन्थ्यो र कि अब अब केही वर्ष अगाडिसम्म त थियो हेर्नुहोस् रेडियोमा अब एक किसिमले घरायसी लगायत यो पत्रिका लगायत यताउति व्यवहारिकमै बढी अल् अलि घटिया छ तथापि तपाईँको सुरको जुन ओत छ तपाईँको प्रस्तुतिभित्रको जो मिठास छ कर्णप्रियता छ त्यो कति पनि घटिया छैन हो र भने <laughs> तपाईँलाई पत्ता लागेन मैले तपाईँको चाकडी गर्नु नै के छ र डेफिनेटली कसरी कसैको किन चाकडी गर्ने त्यही त म राम्रो कुरालाई राम्रो भनिरहेको छु धन्यवाद यसको लागि धेरै धेरै टुटेको छ निरुद्ध पाण्डेसँगको व्यक्ति विषय विशेष आजका लागि सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार <music>